यो भवनको अवस्था उतापट्टि यो दक्षिणपट्टि हामीले हेर्यौं भने त्यहाँ पहिला हिसाबको म्याथमेटिक्सको कक्षा सञ्चालन हुन्थ्यो, त्यो पूर्ण रूपमा क्षतिग्रस्त भएर ढलेको छ र त्यसको अगाडिको गाह्रो पुरै ढलेको छ र त्यो नाश भएको छ। त्यसपछि त्यो भन्दा उत्तरपट्टिको जुन एउटा भाग छ त्यसमा हाम्रो भूगर्भ शिक्षण विभागका एउटा ठुलो प्रयोगशाला थियो, त्यसपछि अर्को एउटा कक्षा रुम थियो र अर्को एउटा ल्याब रुम थियो, अर्को एउटा जेनेरेटर राखेको रुम थियो। त्यो सबै क्षतिग्रस्त भएर अहिले 72 सालदेखि हामीहरू त्यहाँ छिर्न सक्ने अवस्थामा छैन। वात्सल्य नेचुरल IVF आधुनिक चिकित्सा, उच्च सफलता दर, अन्तर्राष्ट्रिय स्तरको उपचारद्वारा सन्तान प्राप्ति सम्भव छ। त्यहाँ धेरै ठुलो ढाँचा परेको छ र त्यो ढाँचालाई हामीले नापेर हेऱ्यौँ भने कम्तीमा पनि तपाईँको चाहिँ 15-20 सेन्टिमिटरको ढाँचा चिरिएको छ। भनेपछि त्यहाँ उतापट्टि गयो भने त्यो कहिले खस्ला र हामीलाई पुर्ला भन्ने डर हुन्छ। त्यो भएको हुनाले यतापट्टिको अहिले हामी बसेको जुन भवन छ, यो भवनमा पानी चुहिएको छ, जताततै कक्षा कोठाहरूमा पानी चुहिएको छ, विद्यार्थीहरूलाई पढाउनलाई धेरै नै कठिन छ, गाह्रो छ। र यो भवनमा 72 सालमा गएको भूकम्पबाट यहाँ स्टिकर टाँसिएको थियो, रातो स्टिकर, दुर्भाग्य भन्नुपर्छ हामीले त्यसको फोटो खिचेनछौँ, नत्र भने यो स्टिकर टाँसिएको भवन हो। केही समय 6-7 महिना 8 महिना हामीले यसलाई पुरै छोडेर उतापट्टि एकदम दुःखका साथ सञ्चालन गरेका थियौँ पारिपट्टिको सरस्वती सदनमा, तर केही सिप नलाएपछि त्यसपछि अनि हामीहरू चाहिँ यतापट्टि चाहिँ सरेर आएको हो। तर अहिलेसम्मको स्थितिमा कुनै पनि जीर्णोद्धार भएको छैन, विद्यार्थीहरूलाई पढाउन एकदमै कठिन छ, माथिबाट ढुङ्गा खस्छ, यो लिउनहरू खस्छ, लाग्छ ओर्छ विद्यार्थीहरूको, त्यसपछि शिक्षकहरूको र कर्मचारीहरूको चाहिँ यहाँ सुरक्षाको लागि धेरै नै हामीले चाहिँ जोखिम मोल्न परेको छ। यो कुरो राम्रो होइन र यो बाध्यात्मक कुरो छ। त्यो भएको हुनाले हाम्रा कुरा यी कुराहरू चाहिँ देशको सम्बन्धित निकायले चाँडोभन्दा चाँडो सुनिदिनको लागि हामी हार्दिक अनुरोध गर्दछौँ।